आज असो 14 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा पनि भारी गिरावट आएको छ। करिब 33 अङ्कले घटेर नेप्से इन्डेक्स 1971 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्ब 83 करोड भन्दा केही बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ र नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिक्नको लागि, एजुकेसनल पर्पजको लागि, स्टडीको लागि, रिफरेन्सको लागि, कम्पेरिजनको लागि मात्र यो भिडियो लिनको लागि हजुरहरूलाई निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा ठुलो बियरिश क्यान्डल बनेको छ। बियरिश मरोबोजु टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। 2 अर्बभन्दा कमकै कारोबार छ आज पनि र मार्केट आज चाहिँ केही ठुलो पोइन्टले नै फल भएको देख्न सकिन्छ र हामी एज्युम गर्न सक्छौँ बजार चाहिँ यहाँबाट यसरी केही एउटा 1931 मा एउटा लो लगाएर केही माथि जाने प्रयास गरिरहेको थियो र माथि जाने क्रममा चाहिँ बजार माथि जाने एकदम कठिन मान्दै माथितिर गइरहेको थियो। बढ्ने बित्तिकै घटिहाल्ने टाइपले माथि गइरहेको थियो र माथिल्लो रेन्जमा साइडवेज बसिसकेपछि माथि चाहिँ बजारले माथितिरको यात्रा तयार गर्न नसकेको हुनाले आज चाहिँ ब्रेकडाउन भएको बुझ्न सकिन्छ। यो एउटा ठुलो बुलिस क्यान्डलभित्र केही क्यान्डल्सहरू चाहिँ बसेको देख्न सकिन्छ र यसले चाहिँ बजारलाई माथितिर लान सकेन र बजार चाहिँ फेरि पनि तलतिर गएको हामी देख्न सक्छौँ। आजको इन्ट्राडे चार्टहरू सुरुवाती चरणमा नै बजार तेज घटेको देख्न सकिन्छ र बिचमा केही दुईटा फेरि थोरै बजार बाउन्स हुने प्रयास गर्यो, फेरि तेज घटेको देख्न सकिन्छ, फेरि बाउन्स हुने प्रयास गर्दा नि बजार चाहिँ तेजै घटेको छ। लोएस्ट पोइन्टबाट केही बजार माथितिर थोरै सुधार भएर 6-7 पोइन्ट सुधार भएर बन्द भएको छ र बजार चाहिँ ठुलो अङ्कले घटेको छ। आज इन्ट्राडेमा सानो 5 मिनटमा सानो माइनर स्विङ गए पनि बजार चाहिँ एकरो घट्ने क्रममा रहेको छ र च्यानल हेर्छौँ भने अगाडि नै जुन एउटा लोलाई चाहिँ ब्रेक गरेर चाहिँ लास्ट डेमा नै योभन्दा अघिल्लो कारोबार दिनमा नै बजारले चाहिँ यो यतापट्टिको लोलाई ब्रेक गरेर तल नै क्लोज गरिसकेको थियो, जसले गर्दा बजार चाहिँ तलतिर जाने इन्डिकेसन यसले गरिसकेको थियो। डाउनट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिसकेको थियो र बजार चाहिँ त्यसको कन्टिन्युटी भएको छ र कुनै पनि किसिमको चाहिँ बजारमा अहिले करेक्सन कम्प्लिसन भएको इन्डिकेसन दिइसकेको छैन। बजार चाहिँ तेज गिरावटको क्रममा नै रहेको बुझ्न सकिन्छ र 15 मिनट्स टाइम फ्रेममा बजारलाई हेर्ने हो भने बजार एकरो घटिरहेको छ। घट्ने क्रममा कुनै पनि किसिमको करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन छैन भन्ने कुरा हामीले देख्न सक्छौँ। अब स्ट्रक्चर हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजार एउटा अप ट्रेन्डको च्यानलमा छ भन्ने कुरा हामीले छलफल गरिरहेका थियौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा मैले हजुरहरूलाई अघिल्लो एनालाइसिसमा भनेको कुरा चाहिँ बजारले यतापट्टि जुन एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्दै माथि गइरहेको थियो, बजारले अगाडिको लोलाई ब्रेक गरेर लोवर लो फर्मेसन गर्यो। साइमल्टेनियसली बजारले यो हाईलाई पार गरेर हायर फर्मेसन गर्यो भनेपछि लगानीकर्तालाई चाहिँ एउटा ट्र्यापमा पार्न खोजेको जस्तो देखिएको छ चार्ट हेर्दा भन्ने किसिमको कुराकानी गरेको थिएँ र अहिले बजारले चाहिँ त्यो अनुसारकै प्याटर्न फलो गर्ने त होइन भन्ने खालको चाहिँ देखिएको छ। भन्न खोजेको बजारले चाहिँ कतै यो लेभलबाट केही माइनर रिएक्सन मात्र गरेर अल्टिमेटली बजार यसरी तलतिर त जाने होइन भन्ने खालको प्याटर्न चाहिँ बजारले दिएको छ। हेर्दै जाउँ, यो किसिमको चान्सेस चाहिँ म्याक्सिमम रहन सक्छ जस्तो मेरो एनालाइसिसमा रहेको छ र यो सेकेन्डरी यसलाई मान्ने हो भने प्राइमरीली हामी हेर्छौँ भने बजारले यो हाईलाई पार गरेर बजारले यता हायर बनाइसकेको हुनाले यो करेक्सनलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ र बजार यसरी तल आउने क्रममा बजारले चाहिँ फेरि पनि बजार चाहिँ यो हिसाबले माथितिर जान्छ कि भन्ने खालको कुरा हुनसक्छ। तर बजारले अहिले जुन हामीले एनालाइसिस यो चान्स पनि कम रहेको कुरा हामी बुझ्न सक्छौँ। त्यो पछाडि सबै लजिकहरू मैले हजुरहरूलाई अगाडिको भिडियोमा नै सेयर गरिसकेको छु। बजारले जब एउटा 2040 मा टप लगाए त्यसपछि बजार तल आउँदाखेरि चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल नै क्रिएट गरेर बजार चाहिँ तलतिर फल भएको हुनाले
एउटा डाउन ट्रेन्डको च्यानल छ हजुरले हेर्न सक्नुहुन्छ बजार केही तल आएर त्यसपछि लो र लोअर आएको सिरिज विशेष गरी हामी भन्छौँ लोअर लोको सिरिज बनाउँदै बजार चाहिँ तलतिर फल भइरहेको हुनाले यो लो अझै पनि कन्फर्म भइसकेको छैन यसरी लोअर लोको सिरिज बनाएको हुनाले चाहिँ बजारले जबसम्म यो हाईलाई पार गरेर बजार माथितिर लाग्दैन 2030-38लाई विशेष गरी यो 2026लाई पार गर्यो भने पनि बजार माथितिर जान सक्ने पोसिबल पर्छ र जबसम्म यो हाईलाई बजारले पार गर्दैन तबसम्म चाहिँ स्टिल बजार चाहिँ माथि जाने क्रममा बजारले कुनै एउटा लोअर हाई क्रिएट गरेर फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटी प्राइमरीली हामीले यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ अहिले बजार चाहिँ एउटा भ्यालिड एउटा डिमान्ड जोनमा चाहिँ आइपुगेको छ यहाँबाट बजारले केही न केही रियाक्सन चाहिँ अवश्य पनि मार्केटमा प्रदान गर्नेछ तर त्यो चाहिँ एउटा फेरि पनि सेलिङ अपर्च्युनिटीको लागि मात्र हुन्छ कि भनेर हामीले लिन सक्छौँ बजार माथि जाने क्रममा 1983 देखि 2004 सम्म म्याक्सिमम र बजार चाहिँ त्यहाँबाट फेरि पनि तलतिर जान्छ कि रिभर्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ पहिलो प्राइमरी एनालाइसिस भने चाहिँ यो हिसाबले चाहिँ बजार फेरि पनि तलतिरै फल हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ यो चाहिँ हाम्रो प्राइमरी एनालाइसिस रह्यो र अब आवरली टाइम फ्रेममा बजार घट्दो क्रममै देखिएको छ र यसरी मार्केट चाहिँ शार्प डाउनफलमा नै रहेको देख्न सकिन्छ र बजार तल आउने क्रममा बजारले चाहिँ अबको दिनमा चाहिँ यो लोलाई पनि ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ रहेको कुराहरू हजुरहरूलाई अगाडि नै सेयर गरेको थिएँ पटक बजार माथि जाने ट्राई गर्दा नि बजार माथि जान नसकेको हुनाले बजार चाहिँ अब यो लोलाई ब्रेक गरेर नयाँ लोअर लोको फर्मेसनमा चाहिँ जान खोजेको हो कि देख्न सकिन्छ बजार 2050 वटा बजार चाहिँ फल भएर बजार 1930 सम्म आएको थियो त्यसपछि इन्टरनली बजारले चाहिँ इन्टरनल स्ट्रक्चरमा एउटा अपट्रेन्डको च्यानल क्रिएट गर्दै बजार माथितिर गइरहेको थियो र बजारले 2040मा चाहिँ लगभग लोअर हाई क्रिएट यही नै हो भन्ने आधार त अझै पनि छैन तर बजारले यो 2040मा लोअर हाई क्रिएट गरेर फेरि बजारले अर्को लो चाहिँ तलतिर बनाउन जान खोजेको हो कि जस्तो प्याटर्न चाहिँ देखिएको छ आवरली टाइम फ्रेममा र आवरली टाइम फ्रेममा अगाडिदेखि नै हजुरलाई सेयर गरेको कुरा 2040मा बजारको जुन एउटा एक्सट्रिम अथवा एउटा स्ट्रङ सप्लाई जोन रहेको थियो र त्यो लेभलबाट नै बजार फल भएको छ र तल फल हुने क्रममा चाहिँ लोअर टाइम फ्रेममा चाहिँ बजारले चाहिँ डाउन ट्रेन्डकै च्यानल क्लियरली फर्मेसन गरिसकेको थियो यसको अर्थ हामीले आवरली टाइम फ्रेममा र लोअर टाइम फ्रेमहरू 5 मिनटको टाइम फ्रेम हेर्दाखेरि चाहिँ बजार तलतिरै जान्छ जस्तो देखिएको छ बजारमा भ्यालिड सेल सेटअप बनेको छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ र बजार चाहिँ केही त्यो अनुसार तल पनि आएछ अब तल आउने क्रममा बजारले चाहिँ अब नयाँ लो चाहिँ फर्मेसन गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ र अर्को महत्त्वपूर्ण कुरा पनि थियो बजारले यो लेभललाई यदि पार गरेको भए 2052को लेभललाई पार गरेको भए चाहिँ बजार एउटा अप ट्रेन्डको च्यानलमा चाहिँ लाग्ने भएको हुनाले यदि यहीँबाट माथि जाने क्रममा बजार चाहिँ 2052लाई पार गरेको चाहिँ आवरली टाइम फ्रेममा बजार चाहिँ क्लियर बुलिस हुन्थ्यो जसको इफेक्ट चाहिँ फेरि डेली टाइम फ्रेममा पनि देखिन्थ्यो सो बजार चाहिँ अहिले तत्कालको लागि माथि जाने चाहिँ स्थितिहरू नभइसकेको रहेछ भन्ने हिसाबले पनि हामीले यो कुराहरूलाई विश्लेषण गर्न सक्छौँ र बजार चाहिँ अब आवरली टाइम फ्रेममा चाहिँ ओभरअलमा साइडवेज त्यसमा पनि तलतिर जान्छ कि गइरहेको प्याटर्नमा चाहिँ देखिएको छ डेली टाइम फ्रेममा जबसम्म बजारले यो 2052लाई नै पार गर्दैन तबसम्म अरू फर्दर टार्गेटहरू सेट गर्नु चाहिँ त्यति बुद्धिमानी नहुने कुराहरू हजुरहरूलाई सेयर गरेको थिएँ पार गर्यो भने चाहिँ बजारले कम्तीमा पनि 2072 देखि 2094 पहिलो टार्गेट र त्योभन्दा पनि बजार माथि जान्छ नि 8150 देखि फेरि पनि 2200 चाहिँ पुग्नेछ बजार भनेर हामीले चाहिँ हेर्न सक्छौँ तर बजारले यो पटक पनि बजारले चाहिँ 2052लाई चाहिँ पार नगरिकन यहाँबाट चाहिँ तलतिर आएको छ र तल आउने क्रममा यो जुन एउटा तलको क्यान्डल थियो यो पुच्छरमा बनेको क्यान्डल यो क्यान्डलमा चाहिँ यो दोजी टाइपको क्यान्डल यसमा चाहिँ एउटा इम्ब्यालेन्स क्रिएट भएको थियो जसले गर्दा बजारले चाहिँ इम्ब्यालेन्स फुलफिल गरेर फेरि पनि माथितिरै जान सक्छ कि भन्ने एउटा माइनर एकदम थोरै लो प्रोबेबिलिटी यो हिसाबले चाहिँ एउटा माथितिर जान्छ कि भन्ने खालको एउटा चाहिँ एजम्सन चाहिँ हामीले गर्न सक्छौँ तर त्यसको चान्स पनि आजको क्यान्डल हेर्दाखेरि चाहिँ त्यसको चान्स पनि कम हुन सक्ने बुझ्न सकिन्छ हुन चाहिँ क्यान्डल ठुलो बन्दै भन्दैमा तलै जान्छ भन्ने चाहिँ हुँदैन यहाँ पनि एकदम ठुलो क्यान्डल बनेको थियो भोलिपल्ट नै रिभर्सलको क्यान्डल क्रिएट भएको थियो सो त्यस्तो हुँदैन भन्ने चाहिँ हुँदैन तर यही क्यान्डलले बजारलाई माथितिर रिभर्स गराउँछ भन्ने खालको कुनै पनि किसिमको कुराहरू चाहिँ नरहेको देख्न सकिन्छ अर्को कुरा भनेको बजार एउटा यो ठुलो क्यान्डल बनिसकेपछि एउटा ठुलो बुलिस क्यान्डल बनिसकेपछि बजार चाहिँ सुरुमा त्यही दिनमा नै सेलिङ आएको थियो त्यो नर्मल रूपमा लिए पनि बजार चाहिँ 3-4 दिन साइडेज बस्दा पनि बजार चाहिँ माथितिर जान नसकेको हुनाले चाहिँ बजार फल भएको हो भनेर हामीले हुनसक्छ भनेर एजम्सन गर्न सक्ने भएको हुनाले अब बजार चाहिँ फेरि पनि अर्को तलतिर चाहिँ फेरि पनि लोको खोजीमा यो लो अझै पनि कन्फर्म भएको छैन किनभने बजारले चाहिँ यो लोभन्दा अगाडिको हाईलाई अझै पनि पार गरिसकेको छैन सो लो चाहिँ अझै पनि तलतिर बन्न सक्ने पोसिबिलिटीहरू
हामीले यसरी चाहिँ बजार फेरि फर्दर तलतिर आउन सक्ने पोसिबिलिटीहरू चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। कन्क्लुजनतर्फ जानुपर्दाखेरि 5 मिनट्स टाइम फ्रेममा समेत क्लियर डाउन ट्रेन्ड छ, 15 मिनट्समा पनि क्लियर डाउन ट्रेन्ड छ। करेक्सन कम्प्लिसन भएको इन्डिकेसन 5 र 15 दुवै टाइम फ्रेममा मिल्दैन। त्यसै गरी आउले टाइम फ्रेममा नि बजार तेज घटिरहेकै देखेको छ र अन्तिमसम्मको क्यान्डल हेर्दा पनि कुनै रिभर्सलको इन्डिकेसन देखिँदैन र डेली टाइम फ्रेममा एउटा ठुलो बेयरिश क्यान्डल बनेको छ। आजको क्यान्डलले बजार स्वतः तलतिर जान सक्ने इन्डिकेट गर्छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिँदैन र बजार चाहिँ आगामी दिनमा तले जान सक्ने स्थिति चाहिँ देखिएको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेरिदिनु हुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।